यता चाहिँ यस्तो कृष्णको कति राम्रो उयोहरू बनेको रहेछ। यहाँ भगवान हुनुहुन्छ, विश्वास गर्नुहोस्। म सिएमबिएसको स्टुडेन्ट हो। म यहाँ मूर्ख होइन। यहाँ कस्ता कस्ता डिग्री प्राप्तहरू यहाँ भगवानको अगाडि साधु। साथीहरू नमस्ते। आज चाहिँ हाम्रो काम चाहिँ इस्कन छ। आज बुढी इस्कन जाने इच्छा जाहेर गरे हुनाले चाहिँ बुढीले मलाई आज इस्कनतिर लग्दैछ। अब आजको भ्लग चाहिँ हाम्रो इस्कनतिर हेर्छु। मैले घरबाट निस्किसकेँ। मैले पछाडि चाहिँ गोश्वरीतिर निस्किन्छ। हामी साह्रो आइपुगेको छौँ। अब चाहिँ हामी बुढानीलकण्ठतिर जानुपर्ने हो। हामी चाहिँ अब चन्द्रपट्टिबाट चाहिँ बाहिरै पढेको हुँदैन। त्यसपछि इस्कन आउँछ। आउनेलाई त ठिकै छ, थाहा नहुनेले चाहिँ बेला लोकेसन पनि देखाइरहेको छ। यो चाहिँ गङ्गालाल हस्पिटल। अहिले हामी चाहिँ बुढानीलकण्ठ चोक आइपुगेका छौँ। यहाँबाट हामी अघि बढ्दैछौँ इस्कनको लागि। जुनैलाई लोकेसन थाहा छैन भने चाहिँ भिडियो हेर्नु होला, हजुरलाई हेल्प हुन्छ कताबाट जाने। बुढानीलकण्ठ आइसकेपछि चोक आइसकेपछि लेफ्टपट्टि जाने। यता देख्नुभएको चाहिँ यो बुढानीलकण्ठ स्कुल हो है। यो नेपालको ऐतिहासिक स्कुल है साथीहरू। यसैलाई चाहिँ तपाईँहरूले दाहिने बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी अब यहाँबाट चाहिँ सिधा अगाडि जानुपर्ने रहेछ है साथीहरू। राइट भन्दा नि सिधै थियो। यता होला पार्किङ, यतै होला बाइक पार्किङ। यो चाहिँ बाइक पार्किङ साथीहरू है। हामी यसरी बुढीले यहाँ स्कुटर पार्क गरेको छ। अब हामी यस पछाडि चाहिँ मन्दिर परिसरभित्र छिर्छौँ अनि एकछिन भगवानलाई सम्झेर चाहिँ अनि हामी निस्किन्छौँ।
अब मन्दिरतिर हामी जाँदैछौँ। बुढी ठिक छ? धेरै पछि बुढाबुढी चाहिँ आज मन्दिर दर्शन गर्दै निस्कियो हो खासमा चाहिँ। यता चाहिँ यस्तो कृष्णको कति राम्रो उयोहरू बनेको रहेछ। जस छिर्दै आनन्द आउने रहेछ यो ठाउँमा चाहिँ, मजा आयो। अहिले हामी चाहिँ मन्दिर परिसरभित्र छौँ। यस्तो छ यहाँको। साँच्चै यहाँ भगवान् हुनुहुन्छ, विश्वास गर्नुहोस्। म सिएनबिएसको स्टुडेन्ट हो। म यहाँ मूर्ख होइन। यहाँ कस्ता कस्ता डिग्री प्राप्तहरू यहाँ भगवान्को अगाडि साधु बनेर बसिरहेको छ भनेपछि पक्कै केही न केही हुनुपर्छ। किनभने बच्चालाई बुढोलाई ठग्न मिल्छ, तर युवाहरूलाई सकिन्छ। यस्तो दिमाग हुन्छ यस्तो बेला, अरू बेला अब स्थिर हुन्छ होला, यस्तो बेला त विशेष क्युरियस हुन्छ। किन मान्ने, के हो कसो, यति क्वेसन हुन्छ। त्यस्तो मान्छेहरूले भक्तिमा छ भने Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Rama Rama, Hare Hare. हजुर सबैलाई नेपाली भाकामा नाच्न त आउँछ नि होइन? हामी हरे विष्णुकै नेपाली भाकामा नाच्छौँ है। कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे।
अब यो गोवर्धन इन्ट्री गोवर्धन के कृष्णजी पहाड उठाउनु भएको थियो नि कान्छी औँला अनि चाहिँ अब आज सिद्धि त अब यता इस्कनको बाउ सक्यो त्यसपछि अब अहिले हामी बुढानीलकण्ठ पस्छौँ त्यो दर्शन गरेर जान्छौँ दर्शन गरेर अब हामी बाहिर निस्किनु लाग्यो यस्तो छ यहाँ एकदम रमाइलो छ यदि आउनु भएको छैन नि एकचोटि आउनु चाहिँ एकदम रमाइलो एकचोटि आइसकेपछि चाहिँ फेरि आइरहनु मन लाग्छ यो ठाउँ हुन त मेरो पनि फर्स्ट टाइम हो होइन तर मलाई चाहिँ एकदम आनन्द आयो நதிதான் அந்த இது இருக்குன்னு சொல்லிட்டு அங்கே இருக்க அந்த கோயிலுக்கு பின்னாடி கிடக்கு அதாங்க எங்கன்னு கேட்குது बसौँ साथीहरू यहाँबाट निस्केर चाहिँ नारायण मन्दिर जाँदैछौँ यहाँ दर्शन गरेर चाहिँ अनि आज दिन चाहिँ यसै गरी अवश्य दिन्छ त्यस पछाडि चाहिँ अगाडि होला यतै होला हामी नारायण मन्दिर आइपुग्यौँ बुढानीलकण्ठको नारायण मन्दिर चाहिँ नारायण मन्दिर आइपुगेका छौँ हामी अहिले यस्तो छ माहौल बुढी के छ मजा आइरह धेरै पछि फेरि बुढाबुढी घुम्नु निस्क्यो रमाइलो छ आज बुढीले एक्कासी बनाएको प्लान हो होइन त्यही प्लानमा चाहिँ यहाँ रमाइलो भइरहेको छ जस मजा आयो लाइनमा बसिरहेको छ अहिले लाइन चाहिँ धेरै लामो त छैन अलिअलि मात्रै लाइन छ दर्शन गरेर हामी निस्किसक्यौँ अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ अब यहाँबाट हामी निस्केर चाहिँ घर जाने हो अब चाहिँ अनि यसो खाजा पनि खाने हो बुढियाको बाटोमा खाजासाजा खाँदै अनि हामी घर त्यसपछि घरमा गएर ल साथीहरू आजको भ्लग चाहिँ म अब यहीँ स्टप गर्दैछु अब नयाँ भ्लगमा फेरि भेट्नुपर्छ ल त सबैलाई श्रीमन नारायण